एउटा चाहिँ कपुरस्थान अथवा चाहिँ समाधि स्थान, त्यो समाधि स्थलमा चाहिँ दोजर लगाएर भत्काउनु पर्ने आवश्यकता यो सिधै हेपेर पेलेर हाम्रो त मानव अधिकार हनन भएको छ, हाम्रो चाहिँ बाँच्न पाउने मौलिक अधिकार समेत हनन गरिदिएको छ। अनि गाईको चाहिँ रक्षा, गोरुको रक्षा, पशुको रक्षा, यो सीमा अगाडि बढिरहन्छ, यो सीमा चाहिँ रोकिँदैन भने नेपाली नागरिकहरू चाहिँ अब हातमा खुकुरी लिएर चाहिँ अगाडि बढ्नेछन्। किन भन्दाखेरि हामीसँग खुकुरी बोक्न कुनै ठुलो कुरो होइन। पहिला बुद्धको मूर्तिहरू चाहिँ तालिबानीहरूले चाहिँ भत्काइदिए जस्तो त्यहाँ कपुरथानहरू चाहिँ टङ टङ लडाइदिएको छ, पल्टाइदिएको छ। उनीहरूको चाहिँ एउटा चाहिँ के अरे चाहिँ मौलिक अधिकार, उनीहरूको मानव अधिकारको विरुद्ध छ। यहाँका मूलवासीहरूको चाहिँ विरुद्ध हो भन्ने कुरा स्पष्ट छ। सरकार सत्ता भयो भन्दैमा जे पनि गर्न पाइन्छ। जसले दोजर चलाउन निर्देशन गर्यो त्यस्ता मानिसहरूलाई चाहिँ कटघरामा उभ्याउनु पर्छ। आज त्यसरी चाहिँ भत्काइदिँदाखेरि कसको चित्त दुख्दैन, कसको मन दुख्दैन? मन दुख्दैन? मन दुख्छ नि, अवश्यले मन दुख्छ। त्यहाँ आर्यघाटमा गएर चाहिँ त्यो के भन्छ त्यहाँ चाहिँ त्यो लास जलाउने ठाउँलाई पाङपुङ उडाइदिउँ त के हुँदो रहेछ? यहाँ हाम्रो त मानव अधिकार हनन भएको छ, हाम्रो चाहिँ बाँच्न पाउने मौलिक अधिकार समेत हनन गरिदिएको छ। अनि गाईको चाहिँ रक्षा, गोरुको रक्षा, पशुको रक्षा। किन आदिवासी जनजाति भनेर अपहेलना गर्दै उसको चाहिँ अधिकारको हनन गरेको? तिमीलाई लाज लाग्दैन? मजदुर दिवसकै दिन सप्तरीमा एकजना मजदुरले काम गरिसकेपछि पेटभरि चाहिँ खाना देऊ भन्दाखेरि ठेकदारले चाहिँ कुटेर मार्यो। आवाज विहीनहरूको आवाज सब्स्क्राइब। आदरणीय दर्शकबिन, यतिखेर झापाको मेचीनगर वडा नम्बर 6 स्थित किराँतहरूको समाधि स्थल चाहिँ यतिखेर दोजर लगाएर भटाभट भत्काउन थालेपछि केही किराँत धर्मावलम्बीहरूले, किराँतमा आस्था राख्नेहरूले विरोध गर्न थालेको छ। यस विषयमा हामी रहेर आज केही बहस गर्न गइरहेका छौँ। जीवन मंगोल नेशनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ संगठनका संघीय सदस्य समेत हुनुहुन्छ। दर्शकबिन, स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई मूलवासी न्युज। धन्यवाद। विषयवस्तुहरू त मैले उठाइहालेँ। समाधि स्थलहरू किराँतहरूको भत्काइनु थालेको छ हैन, मेचीनगर वडा नम्बर 6 स्थित। तपाईले थाहा पाउनुभयो यो विषय? यो विषयमा मैले सामाजिक सञ्जाल मार्फत थाहा पाएँ र एउटा भिडियो मलाई चाहिँ प्राप्त भयो। सो भिडियोमा चाहिँ मेचीनगर 6 यो सायद काकडभित्र साइट पर्दो रहेछ कि अरे मेरो विचारमा अहिले बुझ्दाखेरि। मैले विभिन्न व्यक्तिहरूलाई मैले फोन गरेँ त्यहाँ चाहिँ राई लिम्बूहरूको विशेष गरेर समाधि स्थल चाहिँ दोजर लगाएर बकाबक भत्काइएको रहेछ। त्यो विषयमा डिटेलमा मैले जानकारी लिन खोज्दाखेरि अलिकति सम्भव भएन। तर मैले अहिले जानकारी भएअनुसार त्यहाँ चाहिँ अहिले डेलिगेसन गएको र त्यहाँका चाहिँ सरकारवालाहरू चाहिँ डेलिगेसन गएर त्यहाँ छलफल भइरहेको भन्ने कुरा पनि आइरहेको छ। यो कपुरथानहरू हैन भत्काउनुको अर्थ चाहिँ के हो? किन भत्काइनु पर्ने? के त्यहाँ चाहिँ विकासको स्रोतहरू खोल्नु पनि सक्छ? वास्तवमा यो भनेको के हो भन्दाखेरि ज्यादती हो भने मलाई एउटा सिधा कुरा भन्नु पर्दाखेरि ज्यादती हो। एउटा कुनै समुदायको एउटा चाहिँ कपुरस्थान अथवा चाहिँ समाधि स्थान, त्यो समाधि स्थलमा चाहिँ दोजर लगाएर भत्काउनु पर्ने आवश्यकता देखिँदैन। यदि भत्काउनै पर्ने हो भने के कति कारणले भत्काउनु पर्ने हो त्यसको खोजी त गर्नु पर्यो नि। पहिला त त्यहाँको चाहिँ स्थानीय सरकारवालाहरूलाई चाहिँ एउटा चाहिँ सहमति त गर्नु पर्यो। तर के हो भन्दाखेरि यो सिधै हेपेर पेलेर जे पनि गर्दा हुन्छ भनेर चाहिँ यो गरिएको काम हो। यसको म घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित जसले त्यो कुरा चाहिँ दोजर लगायो, मलाई जहाँसम्म लाग्छ सामाजिक सञ्जालमा चाहिँ अहिले उठिरहेको छ कि त्यो समाधि स्थल त्यहाँको चाहिँ नगरपालिकाको चाहिँ नेपाल सरकारकै एउटा चाहिँ उसमा चाहिँ रोहबरमा चाहिँ भत्काइयो भन्ने कुरा पनि आयो। हामीले पशुपति भत्कायौँ भने के हुन्छ? आर्यघाटलाई चाहिँ भत्काइदियौँ भने के हुन्छ? त्यहाँ किराँत भनिएको छ। किराँत मात्र होइन, यहाँको जति पनि मूलवासीहरू छन् उनीहरूले चाहिँ यहाँ दफन गर्छ, भुइँमा गाड्छ, माटोमा चाहिँ गाड्छ, जमिनमा गाड्छ नि। त्यो एउटा परम्परा हो, यहाँको सभ्यतासँग चाहिँ जोडिएको छ। अनि कसैको त्यहाँ चाहिँ यतिसम्म देखियो कि त्यहाँ कपुरथानहरू चाहिँ टङ टङ लडाइदिएको छ, पल्टाइदिएको छ। त्यो पल्टाउनु पर्ने कारण के हो? पहिला बुद्धको मूर्तिहरू चाहिँ तालिबानीहरूले चाहिँ भत्काइदिए जस्तो कि यो त एक प्रकारको चाहिँ एउटा आत्ताई शासन व्यवस्था हो। यो त एक प्रकारको चाहिँ
तालिबानी शासन के अरे चाहिँ तालिबानी जस्तै एउटा चाहिँ आतंकवाद चाहिँ को पराकाष्ठ नआएको जस्तो मलाई लाग्यो। किन यस्तो हुन्छ? होइन, यो जुन तपाईँले कुरा उठाइराख्दाखेरि राज्य सत्ताले कब्रिस्तानहरू होइन भत्काउनु पर्ने कारणहरू चाहिँ के होला? वास्तवमा अब त्यही त म पनि अचम्म परिरहेको छु। भत्काउनु पर्ने कारण चाहिँ के त? फाइदा चाहिँ के छ त गभर्मेन्टलाई? फाइदा त म केही देख्दिनँ। त्यसलाई संरक्षण सम्वर्धन गर्नुपर्ने ठाउँमा उल्टै भत्काएको छ। आखिरमा त कब्रिस्तान भत्काएर चाहिँ हुने के? मेरो पनि प्रश्न छ, सवाल मेरो पनि छ। मेरो एउटा के हो भन्दाखेरि एउटा चाहिँ कुनै पनि कम्युनिटीको चाहिँ उसको उसको संस्कार छ, सभ्यता छ, उसको धर्म होला, उसको आफ्नो एउटा परिवेश होला, अनि उसको चाहिँ उसलाई चाहिँ किन दखल दिने त? कहिले खुवालुङलाई चाहिँ फुटाइदिन्छु भन्ने। अहिले खुवालुङकै विषय पनि चाहिँ भनौँ न, खुवालुङलाई चाहिँ त्यहाँ चाहिँ डोजर लगाइरहेछ भनेर सुनेको छ। अहिले पछिल्लो समयमा पनि कसरी त्यहाँ सहमति भयो, के कसो हुँदैछ त्यो। यहाँ त के छ भन्दाखेरि हामी चुप लागेर बस्नाले, हामीले चाहिँ नदेखे जस्तो गर्नाले, हामीले चाहिँ एउटा चाहिँ सरकारको रूपमा चाहिँ नउठाएको कारणले गर्दाखेरि हाम्रा चाहिँ अभियन्ताहरू चाहिँ चुप लागेर चाहिँ निधाएर बसेको अथवा चाहिँ त्यो विषयमा चासो एउटा चाहिँ नगरेको कारणले गर्दाखेरि यस्ता घटनाहरू घटिरहेछन्। त्यो मेचीनगरको भिडियो एउटा चाहिँ मानिलिउँ होइन, यदि कसैको त्यो के भने एउटा आफ्नो आस्थाले चाहिँ त्यहाँ कब्रिस्तान बनाएको छ होइन, एउटा चाहिँ हो मान्छेले चाहिँ त्यो मेरो सवालमा भने त्यो मलाई त्यो के भन्छ त्यति ठुलो कुरा हुन नसक्ला, तर सबै म जस्तो त हुँदैन होइन। त्यसो भएकोले गर्दाखेरि म के देख्छु भन्दाखेरि त्यहाँ चाहिँ एउटा चाहिँ आस्था राख्ने मानिसहरू, आस्था राख्ने समुदायहरू छन्। त्यहाँ त्यो कब्रिस्तान चाहिँ यहाँ चाहिँ जसले गाड्छ, जसले चाहिँ समाधि त्यसरी चाहिँ बनाउँछ, त्यो समुदाय त्यो समाधि बनाउनु त यहाँ बहुसङ्ख्यक मान्छेहरूले नै गर्ने हो नि त। ल खस-आरीहरूको पो चाहिँ जलाउने चलन छ त जलाउँछ, अरूको त जलाउने चलन छैन। जलाए पनि त्यो समाधि स्थान बनाउँछ, जस्तो बौद्धहरूको पनि समाधि डाँडामा चाहिँ बनाउँछ होइन, समाधि स्थल बनाउँछ। त्यो समाधि स्थल त्यसरी भत्काउन त पाइँदैन। त्यहाँ राई लिम्बू होला, त्यहाँ राई लिम्बूको मात्र जनघनत्व हुँदाखेरि राई लिम्बूको मात्र जस्तो देखियो, त्यहाँ किराँतको समाधि स्थल हो। तर त्यो अरूको पनि त समाधि स्थल त्यहाँ अरूलाई पनि त गाडेको हुनसक्छ। त्यसो भएकोले गर्दाखेरि यो के हो भन्दाखेरि सिधै यहाँका इन्डिजिनस पिपुलहरूको ह्युमन राइट्स, उनीहरूको चाहिँ एउटा चाहिँ के अरे चाहिँ मौलिक अधिकार, उनीहरूको मानव अधिकारको विरुद्ध छ। यो अन्तर्राष्ट्रिय एउटा चाहिँ युएनड्रिपको विरुद्ध छ, यो अन्तर्राष्ट्रिय सन्धिको विरुद्ध छ, अन्तर्राष्ट्रिय घोषणापत्रको चाहिँ विरुद्ध छ, यहाँका मूलवासीहरूको चाहिँ विरुद्ध हो भन्ने कुरा स्पष्ट छ। किन भन्दाखेरि कुनै पनि चाहिँ स्रोत साधनदेखि लिएर चाहिँ मूलवासीहरूको चाहिँ आस्थासँग जोडिएका कुनै पनि चाहिँ सम्पदाहरू, सभ्यताहरू, कुनै पनि प्रकारका चाहिँ संस्कृतिहरूलाई चाहिँ अथवा धरोहरहरूलाई चाहिँ नष्ट गर्न पाइँदैन, विनाश गर्न पाइँदैन। यो कुरा चाहिँ यो महत्त्वपूर्ण कुरा हो। त्यसो भएकोले म के भन्छु भन्दाखेरि यो देशमा आज हिजो पनि हामीलाई चाहिँ यहाँ विभेद गरिएको थियो। मैले बारम्बार किन चिच्याउनु पर्यो त भन्दाखेरि हो यस्तै घटिरहेको धर्मनिरपेक्ष मुलुकमा तालिबानी शैलीले चाहिँ यस्ता खालका चाहिँ गतिविधिहरू गर्न पाइन्छ, यस्तो खालको गतिविधिहरू गर्न पाइँदैन। यो तुरुन्त शीघ्र कारवाही गर्नुपर्छ। जसले दोजर चलायो, जसले दोजर चलाउन निर्देशन गर्यो, त्यस्ता मानिसहरूलाई चाहिँ कठघरामा उभ्याउनुपर्छ। यदि नउभ्याउने हो भने यस्ता खालका गतिविधिहरू नरोकिने रहेछ। खुवालुङको विषयमा हामीले करायौँ, कम्तीमा चाहिँ नेपाल सरकारले चाहिँ त्यो भत्काउनु खोजिरहेको थियो। त्यो पनि एउटा आस्था नै थियो, एउटा सभ्यतासँग जोडिएको थियो, एउटा संस्कृतिसँग जोडिएको, धर्मसँग जोडिएको थियो। त्यो कुरा पनि कमसे कम व्यक्त भयो। अहिले किराँत समाधि स्थल छत बनाएको चाहिँ देखिन्छ भिडियोमा। एकजनाले चाहिँ फेसबुकमा चाहिँ वालमा चाहिँ अपलोड गर्नु भएको रहेछ। त्यो हेर्दाखेरि के छ भन्दाखेरि जो कोहीको पनि चित्त दुख्छ के, बुझ्नु भएन? एकदम जो कोहीलाई पनि एउटा आक्रोश हुन्छ कि यो देशमा चाहिँ धार्मिक युद्ध मचाउन खोजेको हो। हुन त पहिला चाहिँ 2072 को संविधान जारी भइसकेपछि श्रीनिवास आचार्यहरूले चाहिँ नेपालमा धार्मिक युद्ध गर्न खोजेकै हो। भारतका चाहिँ आदित्यनाथ योगीलाई चाहिँ ल्याएर चाहिँ यहाँ हिन्दू सम्मेलन गरेर चाहिँ यहाँ उग्र भाषण नगराएको होइन। ज्ञानेन्द्र शाह चाहिँ भारतको चाहिँ विद्यापीठमा चाहिँ गएर चाहिँ कोरोना सारेर ल्याएका छन्। तपाईँ हामी सबैले थाहा छ। यस्ता खालका यिनीहरूले चाहिँ गतिविधि
अतिवादी गतिविधि गरिरहेका छन्। कुनै धर्ममाथि कतिपय बुद्धिस्ट धर्ममाथि, कहिले चाहिँ क्रिस्चियन धर्ममाथि, कहिले चाहिँ किराँतमाथि, कहिले चाहिँ विभिन्न चाहिँ यहाँका समुदाय रैथाने समुदायहरूमाथि चाहिँ प्रहार भएको भइ छ। यो अन्याय अत्याचार यो हद भन्दा चाहिँ अझै माथि जाने हो भने अब यो सहन सकिने अवस्था होइन। जहिले पनि हेप्ने पेल्ने सरकार सत्ता भयो भन्दैमा जे पनि गर्न पाइन्छ। समाधि स्थल भत्काएर चाहिँ कुनै विकासको स्रोतहरू खोलाउन पनि त सक्छ नि त सरकारले। होइन, समाधि स्थल नै भत्काउनु पर्ने आवश्यकता चाहिँ जरुर आवश्यकता चाहिँ के त ल एउटा चाहिँ कारण रिजन बिना त के अरे चाहिँ समाधि स्थल चाहिँ भत्काउन मिलेन नि त। रिजन त चाहियो नि त। रिजन के त? आखिरमा त्यहाँको स्थानीयलाई पनि केही थाहा छैन भन्छ। त्यहाँको सडक पार्कवाला, त्यहाँका चाहिँ जो त्यहाँको चाहिँ स्थानीय चाहिँ त्यहाँका चाहिँ बुद्धिजीवी त्यहाँका चाहिँ स्थानीयवासीहरूलाई चाहिँ नसोधिकन जबरजस्ती हडप्न पाइँदैन। थाहा छ नि, जंगल जमिनको मालिक इन्डिजिनस पिपुलहरु चाहिँ समाधि स्थल भत्काइदा त्यहाँको स्थानीयले केही न केही त थाहा हुनु पर्ने हो। थाहा थियो होला। डोजर चलाएपछि कसको के लाग्छ, कसरी भत्काए के भत्काए त्यो पनि मलाई जानकारी छैन। तर के हो भन्दाखेरि एउटा कुरा होला, त्यो एउटा चाहिँ जंगलमा हो, जंगलमा त के अरे चाहिँ खबर गरेको भए त जान्थ्यो होला नि त। अथवा यस्तो हामीले गर्दैछौँ सल्लाहमा गरेको भए एउटा कुरा हो। सल्लाहमा चोर तरिकाले चाहिँ गरिसकेपछि कसरी थाहा पाउने त? मान्छे आफ्नो काममा हुन्छ। कसले के गर्दैछ भन्न चियो चर्चा त गर्दैन होला, मान्छे के गर्छ गर्दैन होला। त्यसो भएकोले गर्दाखेरि त्यो ठाउँमा डोजर त्यसरी चाहिँ उनीहरूले चलाए, कतिखेर चलाए, के चलाए, जंगलमा चलाए। त्यो एउटा चाहिँ समाधि स्थल त्यो आसपासमा चाहिँ त्यस्तो कार्य गरेको छ। त्यो घृणित हरकत हो। त्यो कसैको आस्थामाथि, त्यो पनि एउटा कसैको आस्थामाथि प्रहार हो। कसैको चाहिँ एउटा भावनासँग चाहिँ खेलवाड गरेको हो नि त। किन भन्दाखेरि कसैको चाहिँ उसको आफन्त जसले चाहिँ उसको चाहिँ आफ्नो बाउ के अरे बाउलाई चाहिँ त्यहाँ चाहिँ बाउको समाधि बनाएको थियो होला, कसैको हजुरबाको समाधि बनाएको होला, कसैले चाहिँ जो च्याप्जु बाजा कति समयदेखि चाहिँ त्यहाँ थियो, त्यो होला नि त। आज त्यसरी चाहिँ भत्काइदिँदाखेरि कसको चित्त दुख्दैन, कसको मन दुख्दैन? मन दुख्दैन? मन दुख्छ नि, अवश्यले मन दुख्छ। यो हेप्ने काम हो, यो हेपिएको कुरा हो। यो चाहिँ यसरी चाहिँ हेप्न पाइँदैन। हाम्रा सभ्यतामाथि प्रहार गर्न पाइँदैन। हाम्रो समाज सोसाइटीमाथि चाहिँ त्यो प्रकारको चाहिँ एउटा दमन गर्न पाइँदैन। यो एउटा दमन हो, राज्य सत्ताको दमन हो। हामी जहिले पनि दमन सहनु पर्ने, हामी जहिले पनि अवहेलना सहनु पर्ने। ल एकछिनको लागि त्यहाँ आर्यघाटमा गएर चाहिँ त्यो के भन्छ त्यहाँ चाहिँ त्यो लास जलाउने ठाउँलाई पाङपुङ उडाइदिउँ त के हुँदो रहेछ? यहाँ युद्ध गर्न आउँछन् हिन्दूहरू, थाहा छैन तपाईँलाई? यदि क्रिस्चियनको त्यस्तो गरिदिनु भने क्रिस्चियनले पनि प्रतिकार गर्नेवाला। यहाँका मूलवासीहरू चाहिँ हेरै गर्ने। अहिलेसम्म सहेर बसेको छ, हजुर सहेर बसेको छ। अहिलेसम्म चाहिँ चुप लागेर बसिया। अनि चाहिँ यहाँ सहिष्णुताको कुरा हुन्छ, सहिष्णुताको पाठ पढाउँछ। राज्य सत्ताले चाहिँ यहाँको मूलवासीहरूलाई यति धेरै दमन गर्नुको कारण चाहिँ के छ त? किन दमन गरे जस्तो लाग्छ तपाईँलाई? होइन, वास्तवमा के छ भन्दाखेरि यो साम्राज्यवादी शक्तिहरू चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि अरूलाई थिचोमिचो गर्नु, अरूलाई हडप्नु, अरूको चाहिँ हडपेर चाहिँ आफ्नो बनाउनु, अरूको चाहिँ सभ्यतालाई चाहिँ नष्ट गर्नु, अरूको चाहिँ शक्तिलाई चाहिँ नष्ट गर्नु, एउटा क्षयकरण गर्नु, अथवा उनीहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो चाहिँ सत्ता चाहिँ कसरी हुन्छ टिकाइराख्नको लागि उनीहरूले जे पनि हरकत गर्छ। हिजो ब्रिटिसहरू चाहिँ इन्डियामा आए, एउटा चाहिँ व्यापारिक माध्यमबाट आए, अफ्रिकामा धर्मको माध्यमबाट गए, नेपालमा चाहिँ धर्मको नाम के अरे चाहिँ आफ्नो जीवजान सुरक्षा गर्न आए। अहिलेका चाहिँ जो ब्राह्मणहरू छन् यिनीहरू त आफ्नो के अरे चाहिँ त्यहाँ मुसलमानहरूको आक्रमण परेर खेदाइमा परेर आएको भनेर त कयौं विद्वानहरू लेख्नु भएको छ। डोरबहादुर बिष्टको चाहिँ फ्याटलिजम एन्ड डेभलपमेन्ट पुस्तक पढे पनि भइहाल्छ, थाहा भइहाल्छ। अनि यहाँका मस्टोहरूलाई, यहाँका चाहिँ प्रकृति पूजकहरूलाई, यहाँका चाहिँ बौद्धिस्टहरूलाई, यहाँका चाहिँ बोनहरूलाई, विभिन्न चाहिँ यहाँ मत एउटा चाहिँ धर्मावलम्बी विभिन्न मत भएका समुदायमाथि, सम्प्रदायमाथि, धार्मिक समूहहरूमाथि, एउटा चाहिँ यहाँका मङ्गोल वर्णहरूमाथि, मूलवासी समुदायमाथिको चाहिँ निरन्तर विभेद छ। किनभने साम्राज्यवादीहरूको धर्म नै जहाँ पनि के हो त आफू शासक बन्नु, शासन गर्नु, उनीहरूलाई चाहिँ शासित बनाउन चाहिँ राख्नु। उनीहरूको धर्म, उनीहरूको आचरण हो, उनीहरूको पद्धति हो। त्यो पद्धति अहिले पनि अंगीकार गरे र यिनीहरूले जहिले पनि संसारमा यो साम्राज्यवादीहरूको कामै यति हो। यी साम्राज्यवादीहरूले चाहिँ आज यो शोषण, दमन, अन्याय, अत्याचार, अतिवाद, तालिबानी शैलीमा रातारात चाहिँ फुटाइदिन्छु रे, कहिले खुवालुङ फुटाइदिन्छु रे, कहिले चाहिँ अब खुवालुङ त
फुटाउन पाएन। एकदम अब समाधि स्थल त फुटाइदियो नि त। यो राज्य सत्ता नै के हो भन्दाखेरि विभेदकारी राज्य सत्ता हो। यसो भन्दा फेरि केही ब्राह्मणहरू पनि नराम्रा होइनन्, तर मुठीवारका ब्राह्मणहरूले चाहिँ यो के छ भन्दाखेरि एक प्रकारको चाहिँ हुन त यो देशमा के छ भन्दाखेरि त्यस्ता गुण्डागर्दी गर्ने एउटा चाहिँ समाजलाई त्रसित बनाउने यस्ता खालका त कति छन् गतिविधि भइरहेका छन्। अब यही सत्ताले निर्माण गरेको, यही सत्ताको प्रकाष्ठ हो। यो मनुवादी छ, यो ब्राह्मणवादी छ, मनुवादी सोचबाट चाहिँ सञ्चालित छ, परिचालित छ। ब्राह्मणिकल सोसियल अर्डर अथवा बाहुनवादी सामाजिक संरचना एउटा चाहिँ व्यवस्थाबाट चाहिँ यो सृजित एउटा चाहिँ यो अवस्था हो। यो ब्राह्मणवादी सामाजिक व्यवस्थाले चाहिँ निर्धारण गरेको एउटा चाहिँ व्यवस्था भएकोले गर्दाखेरि यो ब्राह्मणवादी सामाजिक व्यवस्थाले चाहिँ जहिले पनि यस्तै खालका गतिविधि हरकतहरू गरिरहेको छ। हामीप्रतिको चाहिँ आज पनि दमन विभेद हाम्रो संस्कारमाथि सभ्यतामाथि प्रहार गरिरहेको। जुन राज्य सत्ताले धार्मिक युद्ध गरेर राज्य सत्ताले पाउने चाहिँ के त तपाईँको विचारमा? होइन, धार्मिक युद्ध गरायो भने के त उनीहरूलाई फाइदा, उनीहरूको चाहिँ धर्म, किनभने उनीहरू चाहिँ सत्तामा छन्, आफ्नो धर्म चाहिँ अरूलाई चाहिँ नासेर आफ्नो धर्म बाँचोस् भन्ने चाहन्छन्। त्यही फलिफाप हुन त्यही धर्मलाई टेकेर राज्य सत्ता चलाउने योजना छ, उनीहरू त्यही गरिरहेको छ। अहिले भर्खरै तपाईँलाई थाहा छैन गाई काटेको काण्डमा चाहिँ पक्राउ पर्यो भने भोजपुरको काण्ड, भोजपुर भर्खरै मात्र 14 गते राति 11 बजे गाई काटेर खायो भनेर चाहिँ पक्राउ पर्यो। एकजना चाहिँ 44 वर्षको चाहिँ यता परियार थर कसैले गाई खायो भनेर चाहिँ ऊ जेलमा जानु पर्यो। राष्ट्रिय जनावर त काट्न पाइएन नि, होइन र? होइन, राष्ट्रिय जनावर काट्न पाइएन भनेर चाहिँ कुन शास्त्रमा लेखिएको छ त? विश्वको कुन चाहिँ राष्ट्रिय जनावर खान मिल्दैन भनेर लेखिएको होला बताइदिनु पर्यो। अस्ट्रेलियामा कंगारू काटेर खान्छ, अरबको चाहिँ राष्ट्रिय जनावर के अरे चाहिँ ऊँट हो, ऊँट काटेर खान्छ। फ्रान्सको भाले हो, भाले काटेर खान्छ। अब भाले राष्ट्रिय चाहिँ पन्छी हो भनेर चाहिँ काटेर नखाने कुरा के अरे चाहिँ नखा भन्न मिल्दैन। दैनिक उपभोग्य चाहिँ एउटा चाहिँ खादभित्र पर्दछ भनेपछि ऊँट खान्छ, कंगारू खान्छ, भाले खान्छ। अब गोरु भी खाऊ भन्ने कुरा तपाईँ होइन। त्यो त के हो भन्दाखेरि हिजो यो देश भनेको गाई खानेको देश हो भनेर त सबै विद्वानहरूले भन्नुभएको छ नि। हामीले के त खान पाएन र चाहिँ खान पाउनुपर्छ भनेको होइन नि त। खाइपाइ ल्याएको कुरालाई किन बन्देज गर्छौ भन्ने कुरा हो के, बुझ्नु भएन? हिजो ब्राह्मणहरू आफैले खान्थे त। ब्राह्मणहरूको चाहिँ गुरु वशिष्ठले चाहिँ के अरे रामचन्द्रको गुरु वशिष्ठले चाहिँ गाईको माछा के अरे चाहिँ गाईको बाछी, त्यो पनि खाटी रातो भएको चाहिँ गाईको बाछी अनि काटेर अनि चाहिँ गाईको घिउमा चाहिँ पकाएर खुवा। यदि त्यसो चाहिँ गर्यो भने तिम्रो चाहिँ छोराछोरीहरू चाहिँ के हुन्छन्, धारा प्रवाह चाहिँ बोल्न सक्ने छन्। धारा प्रवाहमा चाहिँ सम्मेलनमा चाहिँ उनीहरूले चाहिँ धारा प्रवाह रूपमा चाहिँ बोल्न सक्ने छन्, अथवा चाहिँ ज्ञानी छन्, बुद्धिमानी बन्ने छन् भनेको छ। त उनीहरूकै शास्त्रको कुरा। हिजो हिन्दूको चाहिँ हिन्दू रीति अनुसार बिहे गर्दाखेरि विभिन्न धर्मसूत्रले के भनेको छ भने गाईको निठुर रातो रातो बाछी काटेर अनि त्यसको चाहिँ त्यो छाला माथि अनि दुलैले राख्नुपर्ने यतिसम्म भनेको छ कि गाईको चाहिँ छालाबाट चाहिँ जुन चुहेको पानी छ त्यो पानी चुहेर चाहिँ त्यो चाहिँ पुर्खाहरूको उसम्म चाहिँ पुगोस्, जसले चाहिँ पुर्खाहरूको चाहिँ मनोकामना पुरा हुनेछ। त्यो भने यदि सोमरस र मधुपर्क भन्ने जस्ता चाहिँ आइटमहरू बनाएर रक्सीहरू बनाएर खाने पनि त्यही ब्राह्मणहरू थिए, ऋषिमुनिहरू थिए। मैले त्यो विषयमा एउटा आर्टिकलै लेखेको थिएँ। विभिन्न चाहिँ गृहसूत्रहरू चाहिँ धर्मसूत्रहरूले चाहिँ त्यो बनेको कुरा हो। शतपथ ब्राह्मणहरूमा लेखिएको छ कि इन्द्रले चाहिँ गाईको साँडे चाहिँ के अरे साँडे गोरुको चाहिँ मासु खाएको कथाहरू चाहिँ यत्र तत्र लेखिएका छन्। भनेपछि गाई पवित्र हुन्थ्यो। ऋग्वेदमै पनि शान्ति पर्व र वन पर्वमा चाहिँ रन्तिदेवको 16औं शताब्दीका महान राजा प्रसिद्ध राजा रन्तिदेवको भान्सामा 2500 गाई गोरु काटिन्थे भनेको छ। त्यो गाई गोरुको मासुको चाहिँ चौकटाले नपुगेर आज शुभ मात्र ग्रहण गरी बक्सियोस् भनेर ब्राह्मण अतिथिहरूलाई चाहिँ भान्सीहरूले चाहिँ अनुरोध गर्न पर्थ्यो। भनेपछि गाई त हिजो खान्थ्यो, तर आज किन्तु गाई खान गाई नखानु भनेर चाहिँ आदेश गर्ने भनेको चाहिँ गिरवान युद्ध राजेन्द्र विक्रम उनीहरूले गरेको। नेपालमा गाई खान प्रतिबन्ध भनेको 200 वर्ष करिब 200 वर्ष हुँदैछ, त्योभन्दा ज्यादा भएको छैन। गाई किन नखाने भन्दाखेरि गाई खाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यहाँका मूलवासीहरू टाठो बाटो बन्छ। गाईको मासु जस्तो राँगाको मासु भन्दा उत्तम भनेको गाईको मासु मानिएको छ। धेरै कुराहरूमा त्यसले चाहिँ एउटा इनर्जी दिन्छ,
त्यसमा धेरै तत्त्वहरू पाइन्छ गाईको मासुमा, गोरुको मासुमा। त्यसो भएकोले गर्दाखेरि र अर्को कुरा के हो भन्दाखेरि हाम्रो पूर्वमा चाहिँ विशेष गरेर चाहिँ अब अर्को कुरा नगरौँ, राई समुदायकोलाई चाहिँ कुरा गर्ने हो भने पहिला साकेला मान्दाखेरि, साकेला पुज्दाखेरि, साकेला नाच्दाखेरि चट्टसँगले चाहिँ गाई गोरुको मासु काटेर अनि त्यसको चाहिँ भोज लगाएर त्यसको मासु खाएर के अरे चाहिँ भोज भतियार लगाएर चाहिँ मजाले साकेला नाच्दै मान्छेले कुटुकुटु खान्थ्यो। त्यो हाम्रो एउटा चाहिँ त्यतिखेरको परम्परा थियो। हामीले त्यही हुनुपर्छ भनेको त होइनौ नि, तर के हो भन्दा खानेले खान्छ, मान्नेले मान्छ, सबैको अधिकार हो, सबैको अधिकार बराबर हुनुपर्छ भनेपछि सबैको अधिकार बराबर हुनु परेन। हिजो बाहुनले गाई खाँदा के अरे गाई होइन, बाहुनले 4वटा के अरे चाहिँ हिन्दू शास्त्र अनुसार 4वटा यज्ञहरू छन्। पहिलो भनेको चाहिँ नरमेध यज्ञ हो। नरमेध यज्ञमा मान्छेको बलि दिन्थ्यो। अघोरी भने त आज पनि सुन्नुहुन्छ, अघोरी बाबा भने अघोरी बाबाले त मान्छेकै मासु खान्छ, कुकुरको लिदी खान्छ, मान्छेको गिदी खान्छ। अघोरीहरूले अहिले इन्डियामा जानु हो भने इन्डियामा पनि छन्, मान्छेको मासु खान्छन्। नेपालमै पनि अघोरी बाबाहरू छन्। कतिपय त मान्छेको मासु खाजुनु खुलेआम भनिरहेको कुरा हो। काटो खाने परम्परा अहिले पनि छ। नरमेध यज्ञ भनेको चाहिँ के हो भन्दाखेरि मान्छेको बलि हो। अश्वमेध यज्ञ भनेको के हो? घोडाको बलि हो। घोडाको मासु खान्थे, घोडाको बलि दिन्थे। गौमेध यज्ञ भने गाईको बलिदानी, गाईको बलि चढाउने, गाईको मासु खाने। अहिले पनि त बोकाको बलि त दिन्छ, दिँदैन? त्यो त शास्त्र अनुसारको कुरा हो, शास्त्रमा उल्लेखित कुराहरू हुन्, त्यो कुराहरू छन्। त्यसै गरी आज मजदुर दिवसकै दिन सप्तरीमा एकजना मजदुरले काम गरिसकेपछि पेटभरि चाहिँ खाना देऊ भन्दाखेरि ठेकदारले चाहिँ कुटेर मार्यो। दलित भएकै कारणले गर्दाखेरि मार्यो भन्ने खालको समाचार पनि अहिले सामाजिक सञ्जालमा अनि सञ्चार माध्यममा चाहिँ सुन्न पाइएको छ। भर्खरै एउटा चाहिँ नयाँ पत्रिकाको समाचार अनुसार त्यहाँ चाहिँ ठेकेदारको कुटाइबाट चाहिँ राजगढ गाउँपालिका 5 मलेकपुर टोलका 45 वर्षीय बुधु सदाको चाहिँ उपचारको क्रममा गजेन्द्र नारायण सिंह अञ्चल अस्पतालमा मृत्यु भएको चाहिँ यहाँ खबर प्राप्त भएको छ। यो आज मजदुर दिवस भएको कारणले गर्दाखेरि एउटा खुसी व्यक्त गरिरहँदाखेरि मजदुरहरूले चाहिँ एक आपसमा एउटा शुभकामना आदान प्रदान गरिरहँदाखेरि एउटा निमुखा गरिब, एउटा चाहिँ असहाय, एउटा चाहिँ मजदुरले फेरि यो एउटा चाहिँ आफ्नो ज्यान गुमाउनु परेको यो दुःखद घटनाले चाहिँ मलाई एकदमै भ्रमाइत बनाएको छ। र यस्ता खालका चाहिँ जसले चाहिँ एउटा अमानवीय हरकत गर्छ, जसले पेटभरि चाहिँ खाना देऊ भन्दाखेरि चाहिँ यसरी चाहिँ अमानवीय चाहिँ व्यवहार गरेर निर्मम हत्या गर्छ, यस्तालाई चाहिँ कडाभन्दा कडा कानुन बमोजिम चाहिँ कारबाही गर्न जरुरी छ। किन भन्दाखेरि यस्ता खालका तत्त्वहरूले नै आज यो देशमा एउटा चाहिँ विनाश निम्ताइरहेको छन्। यसमा चाहिँ एउटा असहिष्णुता, एउटा चाहिँ साम्प्रदायिकता फैलाइरहेका छन्। किन भन्दाखेरि यी तत्त्वहरू नै यो समाजका चाहिँ धमिरा किरा हुन्। यिनीहरू चाहिँ समाजलाई चुसिराख्ने अनि चाहिँ आफू चाहिँ मोटाइराख्ने, आफू चाहिँ अकुत सम्पत्ति चाहिँ कमाउने अनि चाहिँ गरिबलाई चाहिँ गरिब माराहरू, यिनीहरू गरिब मारा हुन्, गरिब चुसुवा हुन्। यस्ताहरूलाई चाहिँ कारबाही गर्न जरुरी छ। र म जो एउटा चाहिँ आज यो मजदुर दिवसको दिन जसले एउटा चाहिँ मृत्युवरण गर्नु पर्यो, एउटा चाहिँ हत्या हुनु पर्यो र उनको एउटा चाहिँ मृत आत्माले चाहिँ शान्ति पाओस् भनेर म कामना गर्छु। साथसाथै जसले चाहिँ त्यस्तो खालको हरकत गर्यो त्यसलाई चाहिँ एउटा चाहिँ सत्य तथ्य छानबिन गरेर त तुरुन्तभन्दा तुरुन्त यसको चाहिँ ऐतिहासिक र चाहिँ कारबाही हुनुपर्छ भनेर म यो मूलवासी न्युजबाट म आह्वान गर्न, नेपाल सरकारलाई पनि आह्वान गर्न चाहन्छु, सम्बन्धित निकायलाई पनि म चाहिँ आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि हामी यो नेपालको मात्र नभएर संसारभरिको मजदुरको हामी पनि आफू पनि एउटा चाहिँ किसानको छोरो भएकोले गर्दाखेरि हामी मजदुर नै हो। हामी मजबुरी गरेर खाने मान्छे हो। हामीसँग चाहिँ सरकारको चाहिँ कुनै जब छैन, हामीसँग कुनै प्रकारको चाहिँ त्यस्ता खालका चाहिँ जब छैन। त्यसो भएकोले गर्दा हामी काम गरेर खाने एउटा चाहिँ वर्ग हो, त्यो समुदाय हो। त्यसो भएकोले गर्दाखेरि हामी सबैको हित भलाइ हुनुपर्छ। हाम्रा चाहिँ संसारभरिका चाहिँ मजदुरहरूको हित भलाइ हुनुपर्छ। र यो संसार भनेको, यो दुनियाँ भनेको, यो नेपालको कुरा मात्र छोडिदिउँ, यो दुनियाँ भनेको चाहिँ मजदुरहरूले चाहिँ बनाएको, यो खडा गरेको चाहिँ
खडा गरेको कारणले गर्दाखेरि मजदुरहरूको महत्त्व हुन्छ। मजदुरहरू भनेको मेहनती परिश्रमी हुन्छन्। मजदुरहरू भनेको चाहिँ यो दुनियाँलाई चाहिँ एउटा बनाउन श्रृङ्गार गर्न चाहिँ मजदुरहरूको भूमिका हुन्छ। मजदुरहरूले यो नेपाल निर्माण गर्छन्। मजदुरहरूले यो देशमा चाहिँ एउटा विकासमा चाहिँ एउटा अग्रपङ्क्तिमा काम गर्ने हुन्छन्। सबैभन्दा पहिला घर निर्माण हुन्छ, मजदुरले चाहिँ निर्माण गर्छ। सबैभन्दा पहिला चाहिँ बाटो बन्छ, त्यो मजदुरले निर्माण गर्छ। सबैभन्दा पहिला चाहिँ कुनै पनि चाहिँ कल कारखाना उद्योग नै खडा भए पनि त्यो मजदुरले नै चाहिँ खडा गर्छ। त्यसो भएकोले मजदुर भनेको मजदुर हो। यो कुरा पनि म यो एउटा चाहिँ लोकप्रिय चाहिँ मूलवासी न्युज च्यानलबाट म यहाँ चाहिँ अभिव्यक्त गर्न चाहन्छु। र यस्ता खालका चाहिँ यहाँ चाहिँ मान्छे मार्ने, मैले अघि नै मैले जोडिसकेँ कि गाई मार्ने मान्छे यहाँ चाहिँ जेल जाँदैछ। गाई मार्ने मान्छे चाहिँ अभियुक्त, गाई मारेको अभियुक्त लागेको मान्छे चाहिँ 3 वर्ष 12 वर्ष जेल भनेर चाहिँ विगतमा थियो, अहिले 3 वर्ष बनाएको छ, जरिवाना तिराउँछ। र मान्छे मारेको मान्छेहरू चाहिँ खुलेआम हिँड्दै गर्दाखेरि उनीहरूले चाहिँ तत्काल तुरुन्तभन्दा तुरुन्त कारबाही गर्नुपर्ने हुन्छ। यदि त्यस्तो अवस्था भएन भने अब आफै नेपाली चाहिँ नागरिकहरू अब कारबाही गर्न निस्किनु पर्ने अवस्था आउन सक्छ। त्यसो भएकोले गर्दाखेरि यो कानुनी राज्य भएको कारणले हामी कानुनी राज्यलाई चाहिँ हामी सम्मान गरिरहेको अवस्था हो। तर हामीले चाहिँ यस्तो खालका अन्य अत्याचारहरू सधैँ नै यो सीमा अगाडि बढिरहन्छ। यो सीमा चाहिँ रोकिँदैन भने नेपाली नागरिकहरू चाहिँ अब हातमा खुकुरी लिएर चाहिँ अगाडि बढ्नेछन्। किन भन्दाखेरि हामीसँग खुकुरी बोक्नु कुनै ठुलो कुरो होइन। यो खुकुरी बोक्नु सामान्य कुरा हो। र हामी नेपाली नागरिकहरू हामी चाहिँ खुकुरीको सहाराले चाहिँ संसार चाहिँ पराजित गर्ने एउटा चाहिँ त्यस्ता सन्तति हौँ। त्यसो भएकोले गर्दाखेरि हामीलाई त्यो ठुलो कुरो हुँदैन। यो कुरा पनि चाहिँ अब के अरे चाहिँ एउटा सम्बन्धित निकायले चाहिँ यो कुराले चाहिँ मनन गर्नको लागि यो कुराप्रति चाहिँ गम्भीरता पूर्वक चाहिँ अनुसन्धान गरी कारबाही गर्नको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। भनिसकेपछि अझै पनि मान्छेले चाहिँ गुमराहमा राख्न पाइन्छ। जस्तो हिन्दूको चाहिँ सम्पूर्ण हिसाबले सभ्यताको सुरुवात नै इन्डियामा भएको छ। इन्डिया भनेको चाहिँ विश्वमा सबैभन्दा धेरै गाईको मासु निर्यात गर्ने मुलुकभित्र पर्छ। पहिलो नम्बरमा ब्राजिल, दोस्रो नम्बरमा इन्डिया पर्छ, जसले चाहिँ लाखौं लाख चाहिँ टन मेट्रिक टन चाहिँ गाईको मासु, गोरुको मासु एक्सपोर्ट गर्छ, निर्यात गर्छ। जस्तो निजीवनजी नै देशलाई धार्मिक देश बनाउनु छोडेर हैन विकसित देश बनाउनु मिल्दैन र हैन। विकसित देश नबनाउनु त हामीले भनेको होइन। हामीले कहाँ चाहिँ भनेका छौँ विकास नगर्नु भनेर। तर यहाँ विकास के छ भन्दाखेरि विकासको विरोधीहरू विकासको भन्दा धर्मको धेरै कुरा आयो होइन। धर्मको कुरा के हो भन्दाखेरि कसैको आस्थामाथि प्रहार गर्नु हुँदैन भन्ने कुरा हो नि। धर्मको कुरा त हामीले गरे होइन नि। तर गर्छ नै त त्यस्तो। ल त्यो धर्म त्यो मान्छेको त धार्मिक आस्थाको स्थलहरू चाहिँ धरोहरहरू भत्काउनुको साटोमा कुनै चाहिँ विकासकै काम गरेको भए त हामीले सम्मान गर्छौँ नि त। ल हामी चाहिँ काँध बोक्न तयार छन् त यिनीहरू। कहिले धरारामा चाहिँ शिवलिङ्ग राखिदिन्छन्, कहिले राम जन्मेको नेपालमै हो भन्छन्। अनि चाहिँ हिन्दूको मन्दिरलाई चाहिँ रातारात चाहिँ पुरै चाहिँ स्वर्ग जाने चाहिँ लिस्न ठडाएर चाहिँ हाम्रो मान्छेलाई ल स्वर्ग जान्छौ तिमी त 33 कोटी भगवान मान भनेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ अल्मलाएको छ। हाम्रो मान्छेलाई त्यतातिर चाहिँ डाइभर्ट गरेको छ। आफ्नो संस्कार सभ्यता मान्दाखेरि उसलाई चाहिँ अपहेलित गरेको छ, अपमान गरेको छ, तिरस्कार गरेको छ। यो मैले भनेको होइन। तपाईँले पढ्नुहोस्, खोज्नुहोस्। अहिले पनि 100औं ठाउँमा मान्छेले चाहिँ विभेद खेपिरहेको छ। अहिले दलित भएकैले चाहिँ मारिनु पर्ने। एउटा बाहुनले कुटेर मारे नि दलित भनेर झापामा। अनि मान्छेले यसरी कुटेर मारिरहेको छ। मान्छेले कुटेर मार्दाखेरि केही छैन। मान्छे चाहिँ के अरे चाहिँ ऊ हाई काट्दै बस्छ, त्यो नसुने जस्तो गरेर बस्छ। गाई काट्यो भनेपछि कान ठाडो पारेर कहाँ गाई काट्यो। अनि पुलिस पनि खुतुङथुङ जाने। पुलिस पनि चाहिँ कहाँ गाई काटेको छ भने पुलिस पनि गाईको मुद्दामा त अगाडि छ।
प्रशासनहरू अगाडि छन्। अनि मान्छे मारियो भन्दाखेरि भेटिएन, अभियुक्त नै भेटिएन। अभियुक्त कहाँ छ? मान्छे मारेको अभियुक्त खुलेआम हिँड्छ, मतलब छैन। गाई काटेको भनेर चाहिँ तानेर लान्छ, जेल जगाइदिन्छ। गाई काटेको अभियुक्त चाहिँ अब हेर्नुहोस्, यो के हो त भन्दाखेरि अन्याय अत्याचारको प्रकाष्ठ आएको हो। हामीले चाहिँ के भन्यौँ? मैले योभन्दा अगाडि एउटा साझा सवाल भन्ने एउटा चाहिँ अनलाइनमा चाहिँ एउटा आर्टिकल फ्यालेको थिएँ, मैले पठाएको थिएँ। हिन्दू अतिवादीहरू चाहिँ तालिबानी भन्दा पनि खतरा छ भनेर पठाएको थिएँ। अनि हिन्दू अतिवादी त छँदैछन्, त्यसैमा आफ्नो राजनीति, आफ्नो भविष्य देखाउँदै हिँड्नेहरू पनि छन्। धर्मनिरपेक्षको विरोध गर्नेछन्, लोकतन्त्रको विरोध गर्नेछन्, संघीयताको विरोध गर्नेछन्, समावेशिताको चाहिँ सवालमा अन्तर्राष्ट्रिय मापदण्ड विपरीत कार्य गरेर चाहिँ विरोध गर्ने पनि छन्। मानव अधिकारको विरुद्धमा काम गर्नेछन्। मानवको रक्षा छैन, गाईको रक्षा चाहिँ छ, पशुको रक्षा छ। ए बाबा, पशुको रक्षा हुन्छ भने मान्छेको रक्षा गर्न पर्दैन? किन नगरेको? किन दलित भनेर कुटेर मारेको? किन दलित भनेर अपहेलना गरेको? किन शूद्र भनेर चाहिँ अपहेलना गरेको? किन जनजाति भनेर चाहिँ अपहेलना गरेको? किन आदिवासी जनजाति भनेर अपहेलना गर्दै उसको चाहिँ अधिकारको हनन गरेको? तिमीलाई लाज लाग्दैन? अलिकति पनि चाहिँ मनभित्र चाहिँ केही सोच्न सकेनौ? तर यस्तो खालका चाहिँ गतिविधि तिमीले गर्छौ, गरिरहेको छौ। हामीले त्यही भनेको छौँ। हाम्रो त मानव अधिकार हनन भएको छ, हाम्रो चाहिँ बाँच्न पाउने मौलिक अधिकार समेत हनन गरिदिएको छ। अनि गाईको चाहिँ रक्षा, गोरुको रक्षा, पशुको रक्षा। मान्छे बाँच्यो भने, मानिस बाँच्यो भने सबैको प्राणीको चाहिँ हुन्छ। र अर्को कुरा के याद राख्नुपर्छ भने यो दुनियाँ भनेको चाहिँ इकोसिस्टममा चल्छ भनेर चाहिँ भन्छ नि। एकले अर्कालाई खाने इकोसिस्टम, एकले अर्कालाई नखाइकन मान्छे बाँच्दै बाँच्दैन, पशु प्राणी बाँच्दै बाँच्दैन। बाघले मृगलाई खान्छ, मृगले अरू खान्छ, घाँस खान्छ, घाँसले मल सोच्छ। सबै चिजले चाहिँ एक आपसमा, माछाले पनि सानो माछाले खान्छ, व्हेल माछाले सानो माछाले खाइदिन्छ। अब कार्यक्रमको अन्त्यमा नि जुन मेची नगरको वडा नम्बर 6 मा समाधि स्थल भत्काइयो सरकार गभर्नमेन्टद्वारा, हैन, मेची नगरपालिकाद्वारा भत्काइयो, हैन, समाधि स्थलको आफन्तहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त जति पनि त्यो समाधि स्थलमा जति पनि एउटा चाहिँ मृत्युवरण गरेर चाहिँ समाधि स्थलमा चाहिँ एउटा त्यो बनाउन त्यहाँ चाहिँ एउटा कङ्कालै मात्र रहे तापनि आत्मा, उहाँहरूको चाहिँ आत्मा, उहाँहरूको चाहिँ एउटा म चिर शान्तिको कामना गर्दछु। अनि उहाँहरूलाई चाहिँ एकदमै म हार्दिक जो मृत आत्माहरू छन्, मृत आत्माहरूलाई चाहिँ म हार्दिक श्रद्धाञ्जली चाहिँ अभिव्यक्त गर्न चाहन्छु। र उहाँहरूको चाहिँ आफन्तहरूलाई तपाईँहरू चाहिँ नातिनुहोस्, तपाईँहरू चाहिँ सधैँ चाहिँ आत्मबल बढाउनुहोस्, तपाईँहरूको चाहिँ एउटा मनोबल बढाउनुहोस्, तपाईँहरू चाहिँ सकारात्मक सोच्नुहोस्। यस्ता खालका अपराधी, यस्ता खालका पाखण्डी, यस्ता खालका चाहिँ धूर्त, यस्ता खालका चाहिँ फटाहरू, यस्ता खालका चाहिँ अतिवादी शक्तिहरू चाहिँ हाम्रो मागहरूले चाहिँ विनाश गर्नेछन्। हाम्रो चाहिँ एउटा आस्थाहरूले चाहिँ विनाश गर्नेछ। हामी आक्रोशित होइन, हामी चाहिँ एउटा विवेकशील बन्नुपर्छ। हामीले चाहिँ एउटा चाहिँ हामी भनेको चाहिँ एउटा हाम्रो सभ्यताले, हाम्रो चाहिँ एउटा मूल्य मान्यता दर्शनहरूले के सिकायो त भन्दाखेरि हामी सबैलाई चाहिँ न्याय गर्नुपर्छ, हामी सबैले चाहिँ बराबरी चाहिँ एउटा अधिकार उपभोग गर्नुपर्छ, सबैको आस्था बराबरी हो भनेर चाहिँ हामी मान्छौँ। त्यसो भएकोले गर्दाखेरि हामीले त्यो एउटा चाहिँ ग्रहण गर्दै अनि सबै चाहिँ एउटा मृत आत्माहरू जति पनि चाहिँ त्यो विनाश भएको छ, त्यो छतबिछत भएको छ र उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो कारबाहीको दायरामा चाहिँ जसले त्यो कार्य गर्यो, जुन चाहिँ समुदायको होस्, जुन जातको होस्, जुन वर्णको होस्, जुन नस्लको होस्, त्यो घृणित कार्य गर्नेको चाहिँ चाँडोभन्दा चाँडो चाहिँ छानबिन गरेर चाहिँ कारबाही होस् भनेर चाहिँ म भन्न चाहन्छु। यस्तो कार्यक्रममा उपस्थिति भइदिनु भयो, यहाँको समय र संवादको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो विचार राख्ने मौका दिनुभयो र मूलवासी न्युजलाई पनि माया गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् भनेर म विनम्र अनुरोध गर्न चाहन्छु। आवाज विहीनहरूको आवाज, सब्सक्राइब